नमस्कार। कार्यक्रम पालिका संवादमा यहाँलाई स्वागत छ। पालिका संवाद जसमा हामी विभिन्न स्थानीय निकायले आफ्नो क्षेत्रमा के कस्ता कामहरू गरिरहेका छन् त्यस विषयमा हामी चर्चा गर्ने क्रममा प्रदेश नम्बर 2 को धनुषा जिल्ला अन्तर्गतको मिथिला बिहारी नगरपालिकामा पुगेका थियौँ र मिथिला बिहारी नगरपालिकामा पुग्दाखेरि त्यहाँको स्थलगत जानकारी लिने क्रममा हामीले कुराकानी गरेका थियौँ त्यहाँका नगर प्रमुख अनिल यादवज्यूसँग र अनिल यादवज्यूसँगको कुराकानीलाई यति बेला हामी प्रस्तुत गर्दैछौँ कार्यक्रम पालिका संवादमा। मेयर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। स्वागत, धन्यवाद। अनि अब यो जुन हामीले कामहरू गरिरहेछौँ जनप्रतिनिधि भएर अहिलेसम्म आउँदाखेरिको अवस्थामा जनप्रतिनिधि भएर आइसकेपछि जुन जनताले एउटा आशा गरेका चिजहरू छन् ती कुराहरूमा कतिको आफूले मलम लगाउन सकियो जस्तो महसुस गर्नुभएको छ? खास गरेर अहिलेसम्म हाम्रो अब स्थानीय सरकारको जुन चुनाव सम्पन्न भयो र जनताले जुन खालको अपेक्षाहरू गरेको थियो धेरै ठाउँमा विभिन्न किसिमका हाम्रो जुन कामहरू छ नगरपालिकाको साधन स्रोतले भ्याएसम्म हामीले अहिलेसम्म धेरै कामहरू गरेको छौँ। जस्तै प्रायःजसो शिक्षामा भनौँ, स्वास्थ्यमा भनौँ, अब हामी हरेक क्षेत्र भौतिक पूर्वाधारको कामहरूदेखि लिएर हरेक ठाउँमा कृषिमा पनि हामी गरेका छौँ। अब जनताको इच्छा अनुसार अब हाम्रो नगरपालिकामा 10 वटा वाडा छ। 10 वटा वाडामा हामीले प्रत्येक वाडाको जनताको आवश्यकता के हो त्यो आवश्यकता पहिचान गरेर हामीले अहिलेसम्म विभिन्न कामहरू गरेको छु। कति कामहरू पनि गर्न बाँकी नै छ। अब आउने दिनमा हामी त्यो कामहरू गर्छौँ। जस्तै मिथिला बिहारी अब हुन त स्थानीय निकायको आफ्नो किसिमको आवश्यकताहरू हुन्छन् ठाउँ अनुसारले, होइन? कहाँ के कुराको प्रायोरिटी होला, कहीँ के होला। मिथिला बिहारी नगरपालिकाको चाहिँ प्रायोरिटी के रहेछ? यहाँको मेजोरिटीमा हेर्दाखेरि यो चिज चाहिँ हाम्रो लागि आवश्यक हो अरूलाई भन्दा पनि भन्ने लाग्ने कुरा। हेर्नुहोस्, खास गरेर मिथिला बिहारी नगरपालिका तपाईँको मेन कृषिमा आधारित हो। खास गरेर तपाईँको यहाँ कृषि बढी जनताहरू तपाईँको कृषिमा आधारित छ। अनि हामीले कृषिमा तपाईँको विभिन्न किसिमको अब जस्तै सिँचाइको लागि बोर्डिङ, कृषि विद्युतीकरण र हामीले खास गरेर एउटा के गरेका छौँ भने तपाईँको अब विभिन्न किसिमका चुहावटका विद्युत चुहावटको कुराहरू आयो। त्यसमा हामीहरूले अब एकातिरबाट यदि हामी खोलेनौँ भने अर्कोतिरबाट हामीले अलिकति रोक्न गाह्रो हुन्छ। किसानको लागि हामीले के गरेका छौँ भने पालिकाबाट निर्णय गरेर तपाईँको विद्युत महसुल हामी 100% किसानलाई फ्री गरेका छौँ। पालिकाबाट हामी किसानको जति बिल आयो बिलको रकम हामी पालिकाबाट भुक्तानी गरेको अवस्था छ। आउने दिनमा पनि हामी गर्छौँ। त्यस्तो हाम्रो पालिकाले गरेको छ। र अर्को तपाईँको खास गरेर मिथिला बिहारी नगरपालिका तपाईँको हामी अलिकति नामाकरणको बारेमा हामी भन्दैछौँ। मिथिला बिहारी तपाईँको यो मिथिला राज भनेको राजा जनकको राज थियो। धार्मिकसँग अलि जोडिएको छ र मिथिला मध्यमा परिक्रमा जुन 15 दिने जुन प्रारम्भ हुन्छ त्यसको उद्गम स्थल मिथिला बिहारी नगरपालिका वडा नम्बर 8 कोचुरी नै हो। र जुन तपाईँको 15 दिन भगवान तपाईँको परिक्रमा गरेर फेरि तपाईँको यहाँ आउँछ। ठ्याक्कै त्यस्तै तपाईँको मिथिला बिहारीको वडा नम्बर 2 परशुराम तलाउ, अब धार्मिक तपाईँको रामायण ग्रन्थमा पनि यो कुराहरू उल्लेख छ। भगवान परशुराम को बारेमा हजुरहरूलाई पनि थाहै होला। र परशुराम तलाउ तपाईँको तपोभूमि हो। परशुराम तलाउमा तपाईँको के भयो, भगवान परशुरामको हातबाट जब आफ्नै आमाको हत्या भयो अलिकति उहाँले आफ्नो पापको प्रायश्चितको लागि कुनै ऋषि मुनिसँग उहाँले सोध्नुभयो अब यो पाप मेरो कसरी हुन्छ भनेर जिज्ञासा राख्दाखेरि कुनै ऋषिले भगवान परशुरामलाई भन्नुभयो कि मिथिलाको राजा जनकको एउटा जनक सरोवर छ जुन अहिले परशुराम तलाउको नामबाट प्रसिद्ध छ। अनि त्यो जनक सरोवरमा गएर त्यहाँ तपाईँ जानुस् र त्यहाँ तपाईँ तपस्या गर्दाखेरि त्यहाँको जुन कमलको फुल जुन छ नि, कमलको फुल प्रायः जसो हाम्रो अहिले अब पिङ्क कलर हुन्छ, सेतो पनि भन्न सकिन्छ हैन, तर वास्तवमा पिङ्क हो। त्यो त्यतिखेर तपाईँको कालो थियो। अनि भगवान परशुराम जब तपस्या गर्दाखेरि उहाँले ऋषिले सल्लाह दिनुभएको थियो कि तपाईँ त्यहाँ गएर तपस्या गर्नुहोस् र तपाईँको तपस्या यदि सक्सेस भयो भने त्यो कमलको फुल जुन कालो छ
त्यो सेतो हुन्छ र तपाईँ त्यहाँबाट मुक्त पाउनुहुन्छ। त्यो दिनदेखि तपाईँको त्यो जनक सरोवरलाई परशुराम तलाउ भनेर नामाकरण त्यहाँ भयो। ठ्याक्कै त्यस्तै परशुराम तलाउको छेउमै सीता सरोवर छ। सीताजी त्यसमा नुहाउनुहुन्थ्यो। अनि ठ्याक्कै त्यस्तै एउटा सुनाइना सरोवर पनि त्यहीँ छ। परशुराम तलाउ, सीता सरोवर र सुनाइना सरोवर त्यहीँ रहेको छ। भनेपछि हाम्रो मिथिला बिहारी नगरपालिका तपाईँको धर्मसँग पनि त्यतिकै जोडिएको नगरपालिका हो। 15 दिने मध्यमा परिक्रमाको उद्गम स्थल मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 8 नै हो। र परशुराम भगवानको जुन एउटा यो तपोभूमि छ, यहाँ तपाईँको कालो फुल पनि सेतो हुँदो रहेछ। यो तपाईँको धेरै महत्त्वपूर्ण ठाउँ हो। अब यो ठाउँको विकास निर्माणको लागि, यो ठाउँलाई व्यवस्थित गर्नको लागि, हाम्रो पर्यटनलाई यहाँ व्यवस्थापन गर्नको लागि हाम्रो पालिका एकदमै हामी एउटा भाग्यमानी पनि आफूलाई ठानौँ। हाम्रो नजिकमै जनकपुर माता जानकीको मन्दिर त्यहीँ छ। भगवान परशुराम अब मिथिला बिहारी। त्यसपछि अब तपाईँको जब स्वयम्वरको बेलामा भगवान रामले जुन धनुष भाँच्नुभयो, त्यसको बीचको भाग तपाईँको धनुषा धाममा आएको छ। अब बीचको भाग धनुषा धाममा आएपछि हाम्रो यो ठाउँहरू एकदमै धर्मसँग जोडिएको ठाउँहरू छ। जनकपुर धाम उपमहानगरपालिका, मिथिला बिहारी नगरपालिका र धनुषा धाम नगरपालिका भनेपछि हाम्रो यो सबै धर्मसँग जोडिएको हो। त्यसै भएर यो नेपाल सरकारले तपाईँको यो धनुषा जनकपुर जुन जाने बाटो छ, त्यसलाई एउटा रामायण सर्किटको जुन छ, रामायण सर्किटमा पनि राखेको अवस्था छ। भनेपछि विशुद्ध यो धर्मसँग पनि जोडिएको नगरपालिका हो, ऐतिहासिक नगरपालिका हो। अब यसलाई हामीहरू विकास निर्माण गर्दाखेरि विगतको दिनमा तपाईँको धेरै कामहरू गएको जनप्रतिनिधिज्यूहरूले गाविस भएको बेलामा के कामहरू भयो, धेरै गुनासाहरू पनि थियो। अब नेपाल सरकारको जुनैले हाम्रो नेपालको संविधान 2072 जब जारी भयो, जारी भएपछि हाम्रो स्थानीय तहको चुनाव सम्पन्न हुँदाखेरि त्यसमा तपाईँको जनताहरूको धेरै 20 वर्ष तपाईँको जनप्रतिनिधि विहीन अवस्था थियो। 54 पछि तपाईँको एकैचोटि 74 मा स्थानीय तहको चुनाव भयो। अब यो तपाईँको नेपाल सरकारले तपाईँको 753 वटा पालिकाहरू, गाउँपालिका र नगरपालिकाहरू बनायो र नेपाल सरकारको नीति हामी नेपालभरिमा 753 नयाँ सहर निर्माण गरौँ, त्यस्तो उहाँहरूको ऊ भयो। र ठ्याक्कै त्यही अनुसार जब हाम्रो यो स्थानीय सरकार आउँदाखेरि जनताहरूले धेरै अपेक्षा उहाँहरूको धेरै छ र जनप्रतिनिधिले उहाँहरूको अपेक्षा बिस्तारै पुरा पनि गरेको अवस्था छ। जस्तै जनप्रतिनिधि नहुँदाखेरि, अब स्थानीय तहको चुनाव नहुँदाखेरि योभन्दा पहिला धेरै गुनासोहरू थियो। बेलामा तपाईँको जनताले जन्म दर्ताको सिफारिस, जन्म दर्ता नपाउने, सिफारिसहरू नपाउने, सचिवलाई खोज्दाखेरि तपाईँको कहाँ बस्नुहुन्थ्यो उहाँहरू, त्यतिखेर हाम्रो मोबाइलको पनि त्यस्तो 20 वर्ष अगाडि यस्तो नेटवर्कहरू थियो, सुविधा थिएन। अब धेरै समस्याहरू थियो। अहिले हाम्रो कुनै पनि वाडाबाट एक दिन पनि त्यस्तो गुनासो आएको छैन, हामीले सचिव भेटाएन, हाम्रो सिफारिस भएन, हाम्रो आज जमिन पास गराउनु पर्ने थियो या त कुनै कामहरू त्यस्तो रोकिएन। जनताले वास्तवमा तपाईँको आफ्नो स्थानीय सरकारलाई सरकार छ भनेर महसुस गरेको छ। र आयो कुरा तपाईँको विकास निर्माणको बारेमा, अब जनप्रतिनिधि विहीन अब रहेको अवस्थामा ठ्याक्कै तपाईँको हाम्रो पालिकाहरू भयो। आउने बेलामा हाम्रो कर्मचारीको पनि धेरै अभाव थियो। कर्मचारी त मिथिला बिहारी नगरपालिकामा एउटा पनि थिएन। एउटा सहलेखापाल, एउटा कार्यालय सहयोगी र मेयर उपमेयर, अनि एकजना हामी सचिवजीले अख्तियारी दिएर केही दिन काम सुरु गरायो। त्यसपछि त आफू आउँदाखेरि कुर्सी समेत बोकेर आउनु पर्यो भन्ने जनप्रतिनिधिहरूको कुरा छ नि, यहाँ चाहिँ कस्तो थियो? हजुर हजुर, हाम्रो पनि ठ्याक्कै त्यस्तै थियो। अनि हामीले बिस्तारै ठिकै छ, अब हामी जनताले निर्वाचित गरेर पठाएको छ, जनताको हामी बरु हामी रुखमुनि बसेर काम गरौँला, तर जनताको काम हुनु पर्यो भनेर यस्तो सोच राखेर बिस्तारै हामी सङ्घीय सरकारसँग कर्मचारी पनि माग गर्यो। अहिले आएर हाम्रो कर्मचारी पनि छ र बिस्तारै सबै उ गर्दाखेरि हाम्रो हरेक वाडामा जति हाम्रो विकास निर्माणको कामहरू भएको छ सब हरेक ठाउँमा जनताले तपाईँको, जस्तै अब कोभिडकै कुरा हामी भन्छौँ, यदि स्थानीय सरकार नहुँदाखेरि हामीलाई सबभन्दा पहिला जुन हाम्रो
एउटा युद्ध नै भनौँ। कोभिडसँग जुझ्नु पर्दाखेरि हाम्रो क्वारेन्टाइन व्यवस्थापन गर्नु, आफ्नो नागरिकलाई बोर्डरबाट आफ्नो गाडी पठाएर रिसिभ गर्नु, उहाँहरूलाई पुरै PCR चेक गराएर हामी 293 जनालाई रिकभरी गर्यो। भनेपछि हरेक पालिकाहरूले यस्तो कामहरू गरेको छ। भनेपछि स्थानीय सरकारलाई तपाईँको जुन कामहरू गरेको छ आफ्नो ठाउँमा एकदमै राम्रो कामहरू गरेको छ। अब कुन कुन पालिकाले के छ बाहिरको मलाई त्यस्तो भएन। खास गरेर हामीहरू जनतालाई जतिखेर पनि एउटा जनतालाई जति हामी सेवा दिन सक्छौँ हामी सेवा दिउँ, किनभने हाम्रो नागरिक हो। जतिखेर पनि हाम्रो दायित्व पनि छ, हामी माथि उहाँहरूले लगानी गर्नुभएको छ। र अहिलेको जनप्रतिनिधिहरू हरेक तपाईँको जुन कोरोनासँग पनि जुझ्नु पर्यो, हामीहरू जुधेको छु। र एउटा दुःखद कुरा पनि भयो, हाम्रो वडा नम्बर 5 को वडाध्यक्षज्यू बितिसक्नुभयो कोरोनाकै कारण उहाँ बित्नुभयो। अब त्यस्तो पनि हाम्रो दुःखद घटनाहरू छ। र यसमा खास गरेर हाम्रो जनप्रतिनिधिहरूले आफ्नो प्रयासहरू हरेक ठाउँबाट सबैजना आफ्नो नागरिकको लागि सजग छ र आउने दिनहरूमा पनि गर्छ। त्यस्तो हाम्रो छ। स्वास्थ्यमा यो किसिमको उल्लेखनीय कामहरू गरिराख्नु भएको छ। अब कुनै पनि ठाउँको विकास हुनको लागि त्यहाँको बाटोघाटोलाई महत्त्वपूर्ण रूपमा लिइन्छ। यहाँका चाहिँ तपाईँका हरेक वडाहरूमा जाने या एक अर्कामा जोडिनको लागि, गाउँ जोडिनको लागि बाटोघाटोको अवस्था के कस्तो, पहिला कस्तो थियो, तपाईँ आइसकेपछि तपाईँले गर्नुभएको परिवर्तन के छ? हेर्नुहोस्, खास गरेर तपाईँको सबभन्दा बढी हाम्रो काम त्यसैमा भएको छ। अब जस्तै हामी शिक्षाकै कुरा गर्छौँ। अब जुन हरेक ठाउँमा हामी पहिला निर्वाचित भएर आउँदाखेरि अब एचएम सरहरूलाई बोलाएर यसो अन्तर्क्रिया गर्दाखेरि हरेक ठाउँबाट गुनासो हामीलाई वास्तवमा विद्यार्थी सङ्ख्याको आधारमा टिचर भएन। हामीले सबभन्दा पहिला अब वास्तवमा ठिकै छ, अब शिक्षा यदि हाम्रो पूर्ण रूपले सुधार भयो भने हामी हरेक ठाउँमा विकास गर्न सक्छौँ। यदि शिक्षा हाम्रो राम्रो भएन भने हामी स्वस्थ पनि रहन सक्दैनौँ, किनभने शिक्षा नभइकन डाक्टरी उत्पादन हुँदैन। भनेपछि सबभन्दा पहिला हामी मेन पोइन्टमा फोकस गरौँ, शिक्षामा गयो। अनि जुन स्कुलहरूले तपाईँको टिचरको अभाव हामीहरूलाई पालिकामा जानकारी गरायो, उहाँहरूले हामी प्रत्येक स्कुलहरूमा तपाईँको आबी र माविमा साइन्स, म्याथ, इङ्ग्लिस तीनवटा सब्जेक्टको टिच फर नेपाल एउटा संस्था छ। उहाँहरूसँग कोअर्डिनेसन गरेर हामी प्रत्येक स्कुललाई जुन स्कुलबाट माग आयो, कुन स्कुलमा साइन्सको टिचर होला, इङ्ग्लिसको नहुन सक्छ, माग अनुसार साइन्स, म्याथ, इङ्ग्लिस प्रत्येक स्कुललाई हामी 2-2वटा टिचर दिएर बकायदा हामी सुरु गऱ्यौँ। त्यसपछि जहाँ तपाईँको भौतिक संरचनाको कमी छ त्यहाँ हामीले 5वटा ठाउँमा हामीले माविमा 4 कोठे आरसीसी भवन पनि बनाएर उहाँहरूलाई हस्तान्तरण गर्यो। र आयो कुरा तपाईँको अब लाइब्रेरीको, आयो कुरा तपाईँको आइसिटी, साइन्स ल्याब हामी हरेक ठाउँमा त्यस्तो गरेका छौँ। अब स्वास्थ्यमा हाम्रो पालिकामा 10वटा वडा छ। 10वटा वडामध्ये तपाईँको 5वटा वडामा स्वास्थ्य चौकी मात्रै थियो। हामीले अब हरेक वडा छ, हरेक वडालाई हामी रकम बराबरै दिन्छौँ। अब एक वडाको नागरिकलाई अर्को वडामा किन पठाउन स्वास्थ्य उपचारको लागि, अनि प्राथमिक स्वास्थ्य केन्द्र प्रत्येक वडामा हुनु पर्यो। अनि हामीहरू पालिकाबाट निर्णय गरेर हरेक वडामा हामीले प्राथमिक स्वास्थ्य केन्द्र स्थापना गर्यो। अहिले वर्तमान अवस्थामा हाम्रो 10वटा वडामा कुनै पनि वडाको एक वार्डबाट अर्को वडामा जानु पर्दैन। आफ्नै वडामा हामी स्वास्थ्यको त्यो पनि हामी गर्यौँ। अनि स्वास्थ्यमा त्यो भयो। अनि शिक्षामा पनि हामीले शिक्षामै तपाईँको छात्राहरूलाई जस्तै हाम्रो चुनाव हुँदाखेरि अहिले जुन हाम्रो प्रदेश सरकारको प्रदेश नम्बर 2 को सरकारलाई जुन हाम्रो यो बेटी पढाओ बेटी बचाओ भनेर एउटा ठुलै अभियान जस्तो एकदमै नारा दिएको छ हैन, चलाएको छ। त्यो वास्तवमा भन्दाखेरि हाम्रो अब सङ्घ र प्रदेशको चुनाव हुनुभन्दा अगाडि तपाईँको स्थानीय तहको चुनाव भएको छ। र जुन हाम्रो 74-75 को जुन नगरसभा भयो त्यो कार्यक्रम बेटी पढाओ बेटी बचाओ भनेर अभियान मिथिला बिहारी नगरपालिकाले सुरु गरेको। र त्यसमा हामीले के गर्यो भने अब वास्तवमा हाम्रोतिर अलिकति छोरी भए पनि मान्छेको मन अलिकति गिरावट हुने, दुःख जस्तो फिल गर्ने हैन, एभर्सन पनि गर्न उहाँहरूको सोच हुने।
अनि हामीले के गर्यो भने अलिकति यसमा केही हाम्रो पालिकाबाट रोल खेल्नु पर्यो भनेर हामी एउटा बजेटिङ गर्यो। त्यसमा हामीले के गर्यो, अब हाम्रो 8 कक्षामा अध्ययनरत जति पनि छात्राहरू छ हाम्रो पालिकामा, उहाँहरूले हामीले प्रत्येक छात्रालाई हामी साइकल वितरण गर्यो छात्रालाई। अनि त्यसपछि जुन हाम्रो पालिकाभित्र यो चाहिँ हजुरकै स्थानीय निकाय अन्तर्गतै वितरण गर्नुभयो कि यो पछि आएको जुन यो प्रदेशको योजनाबाट हो? यो होइन, हामी आफ्नो साधन स्रोतबाट आफ्नो पालिकाको बजेटबाट हाम्रो कक्षा 8मा अध्ययनरत छात्राहरूको प्रत्येकलाई हामीले साइकल हामी वितरण गर्यौँ। अनि त्यसपछि जति पनि तपाईँको नयाँ अब हाम्रो पालिकामा बच्चा जुन जन्म लिन्छ छोडी, उहाँहरूलाई हामी प्रोत्साहन स्वरूप पालिकाबाट प्रत्येक व्यक्तिको 35 दिनभित्र तपाईँ जन्म दर्ता बनाउनुहोस् अनि उहाँहरूलाई 3000 प्रोत्साहन भत्ता भनेर। अब धेरै त अब कुनै गरिब मान्छे छ, कम्तीमा उहाँहरूलाई 3000 पाएपछि उहाँले अलिकति अब पोषणयुक्त खानाहरू अब जुन सुत्केरीले खानुपर्ने त्यस्तो पनि अभावमा परेको मान्छेहरू होला। अब अलिकति त्यसको लागि पनि हाम्रो अब जुन मान्छे अलिकति वर्षनको कुराहरू सोच्न थाल्छ त्यो पनि, अनि यही कार्यक्रमलाई हामी जोडेर अब पढ्ने छात्राहरूलाई हामी साइकल वितरण गर्यो र जन्मिनेलाई हामी 3000 को दरले प्रोत्साहन भत्ता स्वरूप हामीले निर्धारण गर्यो। त्यो दिनदेखि 74-75 देखि हालसम्म चलिरहेकै अवस्था छ। त्यस्तो छ। अनि राम्रो राम्रो योजनाहरू जुन बनाएर अगाडि बढाइरहनु भएको छ, एकदमै खुसी लाग्दो कुरा। तर यति भइरहँदाखेरि पनि यहाँको जुन सामाजिक परिवेश र भौगोलिक परिवेशको कारणले गर्दाखेरि यहाँ अझै पनि यो जुन दहेज प्रथाले धेरै दुःख दिइरहेको छ, मतलब समाजमा समस्या आइरहेको छ, घरेलु हिंसाहरू बढाइरहेको छ, महिला हिंसाहरू बढाइरहेको छ, लगायत यो बाल विवाहका घटनाहरू पनि यहाँ अत्यधिक भएको पाउँछौँ यो क्षेत्रहरूमा हेर्दाखेरि। भने यो क्षेत्रमा कस्तो किसिमले स्थानीय निकायले काम गरिराख्नु भएको छ? हेर्नुहोस्, खास गरेर तपाईँको अब महिला हिंसा सम्बन्धी र जुन बाल विवाहको बारेमा भन्नुभयो, अब सबभन्दा पहिला तपाईँको बाल विवाहको लागि हामीले पालिकाबाट एउटा रेली नै निकालेर हामी बाल विवाह नगरौँ, गर्न पनि नदेऊ, यसमा हामीलाई रोक लगाउनुपर्छ, हामीले पटक पटक कार्यक्रमहरू गरेका छौँ। एउटा लाइफ नेपाल भन्ने संस्था छ, उहाँहरूकै समन्वयमा हामीले धेरै कामहरू गरेको छु। अस्ति उहाँ पनि आउनुभएको थियो। र खास गरेर तपाईँको बाल विवाह गर्दाखेरि बाल विवाह सबभन्दा तपाईँको शिक्षामा हो। अब जो तपाईँको अब अभिभावक अलिकति अब बुझ्ने खालको छ, जो अब उच्च शिक्षा हासिल गर्न चाहन्छ, उहाँहरूले त वास्तवमा गर्दैन बाल विवाह। तर प्रायः जसो नबुझ्ने खालको अलिकति मिडियम क्लासमा त्यो उहाँहरूले गर्न चाहनुहुन्छ। अब त्यसले पनि हाम्रो समाजमा असर छ, किनभने राष्ट्रलाई अब स्वस्थ नागरिक र सबल नागरिक बनाउने उद्देश्य हो। अब हामी अब बाल विवाह यदि गऱ्यो भने त्यसमा खालि मात्रै हाम्रो बच्चालाई हामी जन्म दियौँ र जन्म दिएपछि भोलि गएर त्यो बच्चा कुपोषित हुन सक्छ, भोलि उहाँको माइन्डको विकास हुँदैन, अनेक थरीको कुराहरू हुन्छ। अब जस्तै तपाईँको हामी भन्छौँ गोल्डन 1000 डे, 1000 दिन बच्चाको धेरै महत्त्वपूर्ण हो। अब गर्भधारण गरेको दिनदेखि तपाईँको बच्चाको उमेर 2 वर्ष पुग्ने समयसम्म धेरै महत्त्वपूर्ण समय हो। अब त्यतिखेर तपाईँको बाल विवाह गर्दाखेरि अब मानव बच्चाको तपाईँको वेट हुँदैन, बडी हुँदैन, मानव जन्म दियो, पछि गएर उहाँलाई बच्चालाई नाम लेखाउनु पर्यो, आमाको उमेर पुगेको छैन, छोराछोरी आमाको ज्यान पनि जोखिममा, बाल मृत्यु दर बढ्न सक्छ, मातृ मृत्यु दर बढ्न सक्छ। यो हरेक कुराहरू जोडेर भोलि गएर बच्चा जन्म दियो भने कुपोषित हुन्छ, हरेक थरीका धेरै घाटाहरू छ क्या। अब त्यसै भएर यो कुराहरू हामी नारा दिएर बाल विवाह मुक्त नगर घोषणा गरौँ भनेर अभियान एउटा चलाउँ र त्यो हामी रेली पनि गरेका छौँ। र त्यो बाल विवाह जसले पनि रोक्नुपर्छ। र आयो कुरा तपाईँको महिला हिंसा। अब महिला हिंसामा हामीले अब देश जस्तै दाइजो प्रथाको जुन कुराहरू आयो, विविध दाइजो नदिएपछि विभिन्न किसिमको अब आत्नाहरू दिने, कसैले अब कुरा नमिलेपछि सुसाइड पनि गर्ने अवस्था आउँछ। यो कुराहरूलाई रोक्नको लागि हाम्रो पालिकाबाट पनि अब महिला सशक्तिकरण जस्तो तालिम, हाम्रो महिला विकास शाखा छ, उहाँहरू माध्यमबाट हामीले पनि कार्यक्रममा गएर यो कुराहरू जनताले अलिकति धेरै कुरा नजानेर पनि मान्छेहरू घटना घटाउँछ, यो घटनाहरू न्यूनीकरण गर्नको लागि, कम गर्नको लागि हामीले धेरै प्रयास र पहलहरू पालिकाबाट गरेका छौँ।
यो अत्यन्तै राम्रो पहलहरू गरिरहनु भएको छ। अब यो गरिरहँदाखेरि जुन यो समस्याहरू जुन समाजमा छ यसमा न्यूनीकरण कतिको भएको पाउनु भएको छ अहिले? मतलब डाटा त होला यहाँहरूको, पर्सेन्टेजमै भन्नुपर्दाखेरि कति जति समस्याहरू घटेको पाउनु भएको छ? त्यस्ता हिंसाका कुराहरू, बाल विवाहका कुराहरू लगायत जुन शिक्षामा पनि अहिले पर्सेन्टेजमा कतिको बढोत्तरी भएको छ? पहिला नपढाउनेहरूले पनि पढाउन थालेको घटनाहरू कतिको भएको छ? यो पर्सेन्टेजमा तलमाथिको कुरा गर्नुपर्दाखेरि हेर्नुहोस्, योभन्दा पहिला जनप्रतिनिधिविहीन रहेको अवस्था र हालको अवस्थामा धेरै परिवर्तन हुनुभएको छ। अब खास गरेर अहिले भन्दाखेरि अब हाम्रो कोभिडले त पुरै अस्तिव्यस्ती नै बनाइदियो। अब बच्चालाई क्लासै दिन पाएको छैन, आफूलाई पनि एकदमै डर लाग्छ। आखिर जे पनि मान्छेहरू मेहनत गर्छ, आखिर होइन दिनभरि घुम्ने, आफ्नो छोराछोरीलाई के गर्ने, होइन उच्च शिक्षा हासिल गराउने। अब अहिले कोभिडसँग उ गरेर पटक पटक जब हामी अलिकति ल अब स्कुल खोल्ने अघि तर्खरमा जान्छौँ, अब फेरि लकडाउन सुरु। लामै समय त्यस्तो भयो, किनभने यो त तपाईँको कोभिडले तपाईँको देशको अर्थतन्त्र त बिगाऱ्यो, तर अर्थतन्त्रले केही फरक पर्दैन। सबभन्दा बढी तपाईँको मेरो सोचाइमा क्षति भनेको बच्चाहरूलाई, विद्यार्थीलाई छ, धेरै ठुलै क्षति भएको छ। अब यसमा हामी तुलना गर्दाखेरि जनप्रतिनिधिविहीन रहेको अवस्था र हाल जनप्रतिनिधि आएको अवस्थामा हरेक क्षेत्रमा हाम्रो सुधार भएको छ। शिक्षामा पनि पहिला टिचरहरू नगइदिने, जनप्रतिनिधि आएपछि आफ्नो आफ्नो कमानमा सबैजना आफ्नो सिस्टममा ल्याइसकेको अवस्था छ। रेगुलर टिचरहरू आएको अवस्था छ। हामीहरू बेलामा उहाँहरूको सेलेरी पनि दिएको छ, उहाँहरूले पनि आफ्नो काम राम्रै गरेको छ, होइन। हरेक क्षेत्रहरूमा मिलाएर तपाईँको भन्दाखेरि जनप्रतिनिधिविहीन रहेको अवस्था र हाल जनप्रतिनिधि आएको अवस्थादेखि हरेक क्षेत्रमा सुधार भएको छ। मेगा टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? अब मेगा टेलिभिजनका जति पनि श्रोताहरू छ, हेरिराख्नु भएको छ, उहाँहरूलाई मेरो कुराहरू जुन राख्ने जुन उ गर्नुभयो त्यसको लागि मेगा टेलिभिजनको सम्पूर्ण टिमलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र खास गरेर सम्पूर्ण श्रोतालाई हामी के भन्न चाहन्छौँ, अहिलेको जुन परिवेश छ हाम्रो कोभिड-19 को, यसबाट सम्पूर्ण नागरिकहरू हामी जोगौँ र जुन हाम्रो WHO को मापदण्ड छ, नियमित रूपमा हामी मास्क लगाऊँ र साबुन पानीले हात धोऊँ र लगायतका जुन WHO का जुन मापदण्डहरू छ त्यो मापदण्डहरू पुरा गर्नुहोस्। र तपाईँहरूले जुन कुरा अहिले राख्नुभयो त्यसको लागि पुनः धन्यवाद दिँदै नमस्कार। कार्यक्रम पालिका संवाद, जसमा आफ्नो क्षेत्रमा गरेका कार्यहरूको चर्चा गर्ने क्रममा हामीले प्रदेश नम्बर 2 को धनुषा जिल्ला अन्तर्गतको मिथिला बिहारी नगरपालिकाको बारेमा यावत चर्चा गऱ्यौँ। विशेष गरी विविध क्षेत्रमा के कस्ता योजनाका साथमा काम गरिरहेका छन् र आफ्नो कार्यकालमा के कति कामहरू पुरा हुने र के कति अझै अधुरा रहन्छन् भन्ने सम्बन्धमा पनि चर्चा गऱ्यौँ। र यसरी नै कति कुराहरू बिस्तारै सिक्दै जाने र गर्दै जाने क्रम पनि रहेको हामीले व्यावहारिक रूपमा पाएका पनि छौँ। र यस क्रममा अझै आगामी दिनमा राम्रोसँग सुव्यवस्थित तरिकाले र स्थानीय निकायको एउटा सुशासन कायम गर्दै विकास निर्माणमा तीव्रता दिने काममा स्थानीय पदाधिकारीहरू, जनप्रतिनिधिहरू लागि पर्नेछन् भन्ने आशा अपेक्षाका साथमा कार्यक्रम पालिका संवादबाट म आजको लागि बिदा हुन चाहन्छु र अर्को हप्ता फेरि अर्का एक व्यक्तित्वसँग हामी उपस्थित हुने नै छौँ। अहिलेको लागि भने कार्यक्रम पालिका संवादबाट म राजु श्रेष्ठ बिदा हुन्छु। हवस् त, नमस्ते।